अस्ति म फोटो पठाइदिन्छु हस् एउटा त्यो इक्जामको लागि भनेर त्यति पठाउनु भएको थियो सरले अनि ओके केही छैन त्यसको लागि के भन्नु ग्रुपमै पठाउनु है जुन ल क्वेसन फाइभ के छ 15 को ट्रिपल आए सर ओहो केही छँदै छैन त्यो क्वेसनमा त यो क्वेसन त गराइसकेको छु मैले त गराएको छैन त्यो त दुईटा त्यो भन्ने भएको थिएन हजुरले सरले अनि त्यो ए ल ल केही छैन हेर्नु बाबु इफ के छ भन्दाखेरि बाबु पिएनआर इज इक्वल टु कति छ भन्दाखेरि 336 छ एन्ड के त भन्दाखेरि सिएनआर इज इक्वल टु 56 छ होइन अनि हामीलाई एनको पनि भ्यालु चाहियो आरको पनि भ्यालु चाहियो अब यसको मिनिङ के हो भन्दाखेरि सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा म के गर्छु यो पार्टबाट जान्छु है सजिलो भइहाल्छ हामीले हेर सेकेन्ड पार्टबाट गयो भने यो कति आइदियो भन्दाखेरि त एन फ्याक्टोरियल बाई एन माइनस आरको फ्याक्टोरियल इज इक्वल टु 56 आयो त्यसै गरी यहाँबाट लेख्नुभयो भने यो तिम्रो एन फ्याक्टोरियल बाई एन माइनस आरको फ्याक्टोरियल इज इक्वल टु 336 अब राम्रोसँग ध्यान दिनु हेर त यो पार्टलाई हामी के लेख्न सक्छौँ 336 लेख्न मिल्छ कि मिल्दैन यहाँबाट मिल्छ सर मिल्छ 336 बाई 56 इज इक्वल टु के त बाबु आरको फ्याक्टोरियल भन्नु त कति आयो डिभाइड गर्दाखेरि डिभाइड गर्दाखेरि 6 आएको सर क्लासमा गराएको थियौँ है 6 अनि यो के त आरको फ्याक्टोरियल सिम्पली के भयो 6 बनेको के हो भन्दाखेरि डाइरेक्ट पनि लेख्न पाए केही पनि फरक पर्दैन है 3 को फ्याक्टोरियल हो अर्थात् के त आरको फ्याक्टोरियल द्याट मिन्स आर इक्वल टु के त बाबु 3 आयो अब आर इक्वल टु 3 आयो भने जुनसुकैमा हाल यसमा हालिदेऊ यु गेट के त एनको भ्यालु ए बुझेँ सर त्यही सिम्पल हो एउटा यति हो के गर्नु बुझेँ सर ओके देन वी गो विथ आवर के त भन्दाखेरि क्यालकुलस पोर्सन अब हेर सबभन्दा पहिला कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बाबु ध्यान देऊ है क्यालकुलसबाट तिमीलाई आइडिया छ कि छैन कति मार्क आउँछ क्यालकुलसबाट भनेर क्यालकुलसबाट बोर्डमा त 22 सर सबभन्दा बढी त्यसमै 20 एक्चुअलमा 3 मार्क्सको क्वेसन आउँछ है एक्ज्याक्टली भन्न मिल्दैन यो मैले भने 23 मार्क्सको क्वेसन यसबाट फिक्सै भनौँ न एक किसिमले आउँछ नै भने भन्न मिल्छ है यो चाहिँ ध्यान दिनु पऱ्यो ल अलिकति म डेरिभेटिभ स्टार्ट गर्नुभन्दा पहिला मेरो बानी छ एक्जाम डिटेलमा पढाउने सबभन्दा पहिला कुरा म तिमीलाई एउटा सानो कुरा सोधेँ डेरिभेटिभको मिनिङ के त्यसपछि म थ्योरिटिकल पार्टमा जान्छु ल इफ एनी वान आक्स यु किनभने पछि तिमीले एकाउन्ट पनि लियो भन्दाखेरि डेरिभेटिभ पछि तिमीलाई आइटी पढ्न मन लाग्यो भने त्यहाँनिर सजिलो भइदिन्छ ल डेरिभेटिभ भन्दाखेरि के हुन्छ भन्नु त बाबु हजुर डेरिभेटिभ भन्दाखेरि मेजर अफ द रेट अफ चेन्ज समथिङ टाइप्स रेट अफ चेन्ज अफ ल एकदम सही कुरा गर्नुभयो के भयो भन्दाखेरि त सिम्पली एउटा के लेख्न पायो भन्दाखेरि त रेट अफ चेन्ज अफ वान फङ्सन विथ रिस्पेक्ट टु के त भन्दाखेरि बाबु एनदर फङ्सन है विथ के त विथ रिस्पेक्ट टु एनदर भन्छ न विथ रिस्पेक्ट टु एनदर फङ्सन यो यसरी पनि लेख्न पायो यो त हाम्रो सिम्पल के हो त डेफिनेसन भयो होइन एउटा जेनरल डेफिनेसन भयो त्यो यसरी गर्न पायो तर डेरिभेटिभ भनेको के एक्चुअलमा त्यो हामीलाई चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ है ध्यान देऊ कुन एकदम सजिलो छ बुझ्नुपर्ने मात्र छ यहाँनिर अलिकति हेर सबभन्दा पहिला कुरा यसको चाहिँ दुईवटा मिनिङ हुन्छ एउटा के हुन्छ भन्दाखेरि जियोमेट्रिकल मिनिङ हुन्छ र अर्को भनेको फिजिकल मिनिङ हुन्छ र सजिलो छ लास्टै फेरि सजिलो छ यस्तो के होइन के छ त्यो अर्को कुरा सिम्पल लजिक बुझ जियोमेट्रिकल मिनिङ र अर्को भनेको के छ बाबु फिजिकल मिनिङ हुन्छ सिम्पली एक लाइनमा सिकाइदिन्छु हेर सबभन्दा पहिला कुरा जियोमेट्रिकल मिनिङ भनेको के भन्दाखेरि कुनै पनि कर्भ अस्ति सायद अलिकति तिम्रो क्लास त लिएकै छैन अहिलेसम्म मानौ यो तिम्रो के छ भन्दाखेरि कुनै एउटा एक्सिस छ एक्स एक्सिस र वाइ एक्सिस छ र यसमा के छ मैले कुनै एउटा कर्भ बनाइदिएँ जुन हामीले एप्लिकेसनमा पढ्छु अनि यहाँबाट मैले के लिएँ भन्दाखेरि एउटा टेन्जेन्ट लिएँ ठिक छ अब हेऱ्यो भने यो टेन्जेन्टले मान्नु थीटा डिग्री बनाएको छ भने यो
टेन्जेन्टले भने सिम्पली के बुझिन्छ भन्दाखेरि डेरिभेटिभ भनेको dy/dx जस्तै यो फङ्सन तिम्रो y इक्वल टु f अफ x छ भने यो फङ्सनको डेरिभेटिभ के आइदिन्छ त dy/dx इज इक्वल टु के त बाबु f ड्यास अफ x भने सिम्पली के बुझ्न सक्छौ डेरिभेटिभ भनेको एकर्डिङ टु ज्योमेट्रिकल मिनिङ dy/dx भनेको स्लोप अफ टेन्जेन्ट यो लाइन याद राख हो स्लोप अफ के त भन्दाखेरि टेन्जेन्ट टु दी कर्भ एट गिभेन पोइन्ट यसको मिनिङ सिम्पली यो हो भनेको जस्तै गिभेन पोइन्ट भनेको यो पोइन्ट होला यो कुनै पोइन्ट होला px1 y1 एप्लिकेसन अफ डेरिभेटिभमा धेरै काम लाग्छ ध्यान दिनु है त्यही तिमीलाई कसैले सोध्यो डेरिभेटिभको मिनिङ के हो भन्दाखेरि दुईटा मिनिङ रहेको छ ज्योमेट्रिकल भनेको सिम्पली बुझ्दाखेरि कुनै पनि कर्भमा भएको टेन्जेन्टको स्लोप यो फर्स्ट मिनिङ भयो र फिजिकलमा तिमीले जे भन्यो त्यही फिजिकलमा के हुन्छ भन्दाखेरि त एउटा क्वान्टिटी कुन ठिक छ वान फङ्सन विथ रिस्पेक्ट टु के त भन्दाखेरि एनअदर फङ्सन यो चाहिँ बुझ्न सक्छौँ हामी यसलाई के भन्छौँ त हामी त फिजिकल मिनिङमा अब के पढ्छौँ भन्दाखेरि अलिकति 10 क्लासको याद छ भने भेलोसिटी भनेको के थियो भन्दाखेरि त डिस्प्लेसमेन्ट पर युनिट टाइम थियो त यो कुराहरू के छ भन्दाखेरि त फिजिकलमा आइदिन्छ जुन चाहिँ एप्लिकेसन अफ डेरिभेटिभको 4th एक्सर्साइजमा हामी पढ्छौँ यसलाई हामी फिजिकल मिनिङलाई सिम्पली अर्को भाषामा के भन्छौँ भन्दाखेरि त रेट मेजर पनि भन्ने गर्छौँ यो ध्यान दिनु यो मेन डिफिनिसन हो अब टिचरले पढाउनु हुनु अर्को कुरा हो तर मेन टपिक भनेको मेन आइडिया भनेको यहाँबाट आउँछ है ज्योमेट्रिकल मिनिङ भनेको स्लोप अफ टेन्जेन्ट टु द कर्भ एट अ गिभेन पोइन्ट ठिक छ एट अ कुनै गिभेन पोइन्ट भयो त्यसै गरी फिजिकल मिनिङ भनेको रेट मेजर भनेको सिम्पली बुझ्दाखेरि एउटा फङ्सन अर्को फङ्सनको अनुसार कतिले चेन्ज भइरहेछ त्यसलाई के भन्छौँ भन्दाखेरि त हामी डेरिभेटिभ भन्ने गर्छौँ फिजिकल मिनिङबाट त्यसै गरी एउटा सानो कुरा जेनरल नलेजको लागि मात्र भनिदिरहेको छु डेरिभेटिभ भनेको केही कुरालाई सानो पार्ने ठिक छ डेरिभेबल गर्ने सानो बनाउने है सिम्पल एउटा सानो बुझ्नलाई मात्र केही कुरालाई सानो बनाउने ठुलो कुरालाई सानो बनाउने कुनै पनि फङ्सन ठुलो छ भने यसको सर्ट फर्म भन्दा एकदम सानो फङ्सन के होला यसलाई के भन्छौँ त हामी त डेरिभेटिभ भनेर बुझ्छौँ सक्यो यति चाहिँ बुझिराख्नु पर्यो यो जस्ट जेनरल कुरा थियो है यो जस्ट नलेजको लागि मात्र अब हामी टपिकतर्फ जाऊँ सबभन्दा पहिला कुरा एउटा सानो कुरा पढाइरहेको छु डेरिभेटिभ भनेको के एकर्डिङ टु डिफिनिसन हामी डेरिभेटिभलाई चाहिँ कसरी बुझ्न सक्छौँ त्यो कुरा बुझिराख एकदम सजिलो छ सबभन्दा पहिला कुरा डेरिभेटिभलाई बुझ्नु पर्यो भन्दाखेरि हामी के बुझ्न सक्छौँ भन्दाखेरि सानो कुरा म लेखाइदिन्छु जस्ट डिफिनिसनको रूपमा हुन त एक्जाममा कहिले पनि आउँदैन र काम पनि छैन यसको है तर पनि बुझिराख के भन्छ भन्दाखेरि मानव कुनै फङ्सन छ है ध्यान दिऊ लेट एफ अफ एक्स बी अ फङ्सन कुनै पनि फङ्सन रहेको छ 2-3 लाइनको मात्र छ कुनै पनि फङ्सन छ विच इज डिफाइन्ड अन एन इन्टरभल कुनै इन्टरभलमा मैले डिफाइन गरिदिएँ कुनै पनि इन्टरभल के दिएको छ भन्दाखेरि एबी दिएको छ भने त्यो पोइन्टमा हैन कुनै पनि पोइन्टमा ध्यान देऊ कुनै फङ्सन छ त्यसलाई मलाई डिफाइन गर्नु छ कुनै इन्टरभल एबी पोइन्टमा भने यसको कुनै बिचमा भने देन दी डेरिभेटिभ यो जस्ट डिफिनिसन मात्र छ देन दी डेरिभेटिभ अफ फङ्सन भनेको एफ अफ एक्स ठिक छ एट अ पोइन्ट एक्स कुनै पोइन्ट एक्समा अथवा एमा इज डिफाइन्ड एज लेख्दाखेरि बुकमा सरले पढाउनु भयो होला पक्कै लिमिट एच टेन्स टु 0 एफ अफ एक्स प्लस एच माइनस एफ अफ एक्स बाई के त भन्दाखेरि एच सिम्पल लजिक के बुझ्नु पर्यो भन्दाखेरि प्रोभाइडेड द्याट यो जुन भ्यालु छ हाम्रो लिमिटको यो चाहिँ एक्जिस्ट गर्नु पर्यो भनेको फिनाइट भ्यालु आउनु पर्यो यो चाहिँ एक्जिस्ट अथवा फिनाइट भ्यालु आउनै पर्छ हामीलाई फिनाइट भ्यालु अथवा एक्जिस्टिङ हुनु पर्यो एक्जिस्टिङ भयो भने मात्र के हुन्छ त त्यो फङ्सनको चाहिँ डेरिभेटिभ चाहिँ डिफाइन्ड हुन्छ नत्र हुन सक्दैन यो चाहिँ तिम्रो पहिला चाहिँ सिलेबसमा थियो अहिले पनि छ जस्ट डिफिनेसन चाहिँ बुझिराख है यो जबसम्म यो जुन पार्ट जबसम्म डिफाइन हुँदैन डिफाइन भनेको फिनाइट भ्यालु आउनु पर्यो जबसम्म फिनाइट भ्यालु आउँदैन तबसम्म चाहिँ त्यो फङ्सनको त्यो इन्टरभलमा चाहिँ डेरिभेटिभ हुन सक्दैन यो कुरा चाहिँ बुझिराख्नु पर्यो अनि मस्ट भिभिआई
सबभन्दा भिभिआई किन भन्दाखेरि डेरिभेटिभको लजिक यहीँबाट स्टार्ट हुन्छ है, ध्यान दिनु। डेरिभेटिभको लजिक यहीँबाट चाहिँ स्टार्ट हुने गर्छ भने बुझ्नु पऱ्यो। त्यसै गरी यसमा बढी म यो कुरा पढाउँदैन, जस्ट बुझ्नलाई मात्र थियो। त्यसै गरी नोटेसन, डेरिभेटिभलाई कसरी नोटेसन गर्ने यो पनि बुझिराखौँ हामी अब पहिला, किनभने यसको काम एप्लिकेसन अफ डेरिभेटिभमा लाग्छ। जस्तै कुनै पनि फङ्सन y इज इक्वल टु एफ अफ एक्स रहेको छ है, मैले थ्योरिटिकल पार्ट बढी पढाएन है, जस्ट सिम्पल वेमा मात्र भनिदिएँ किनभने खास यसको काम छैन। अब हेर y इक्वल टु कुनै एउटा फङ्सन छ भने यसको डेरिभेटिभ कति तरिकाबाट हामी लेख्न सक्छौँ भन्दाखेरि dy बाई dx यसको फर्स्ट डेरिभेटिभ भयो, अथवा एफ ड्यास अफ एक्स पनि लेख्न पायो, अथवा डेरिभेटिभ अफ के त भन्दाखेरि एफ अफ एक्स विथ रिस्पेक्ट टु एक्स यो पनि उसको नोटेसन्स नै छ। त्यसै गरी अर्को भनेको वाई ड्यास यो पनि के हो त नोटेसन नै हो। अनि कुनै कुनै बुकमा y1 पनि लेखेको हुन्छ, यो पनि के हो त भन्दाखेरि फर्स्ट डेरिभेटिभलाई नै डिफाइन गर्छ। र अर्को कुनै कुनै ठाउँमा डेरिभेटिभ अफ एफ बाई के त भन्दाखेरि dx यो पनि के हो त भन्दाखेरि त डेरिभेटिभको सबै नोटेसन नै छ। डेरिभेटिभलाई यसरी पनि लेख्न पायो, यसरी पनि लेख्न पायो, फर्स्ट डेरिभेटिभ है, ध्यान दिनु। यो सबै तरिकाबाट चाहिँ लेख्न सक्छौँ। र यो हाम्रो कुन अर्डरको डेरिभेटिभ हो भन्दाखेरि त फर्स्ट अर्डर डेरिभेटिभ। फर्स्ट अर्डर भनेको एकचोटि मात्र डेरिभेटिभ गरेको, यसलाई के भन्छौँ हामी त फर्स्ट अर्डर डेरिभेटिभ भन्छौँ। बुझ्ने कुरा मात्र चाहिँ सरर चाहिँ बुझ्ने, त्यस्तो खासै काम लाग्दैन। युज एकदम रियरली केसमा हुन्छ तिमीहरूको अहिले, तर पनि बुझिराख। जति पनि टपिक छ म लाइन बाई लाइन पठाइदिन्छु, पछि इफ काम लाग्यो भन्दाखेरि सजिलो होस् तिमीहरूको लागि। ल यो चाहिँ बुझ्नुपर्ने कुरा थियो, सक्यो, द्याट्स इट। अब मेन कुरा के छ भन्दाखेरि सबभन्दा पहिला कुरा अलिकति 11 क्लासको फर्मुला जुन जुन थियो म सबै अलिकति रिभाइज मात्र गराइदिरहेको छु, ध्यान दिऊ है। फर्स्ट अफ अल डेरिभेटिभको फर्मुलाहरू हेर, यो सबै युज हुन्छ, त्यही भएर यति चाहिँ बुझिराख्नु पर्यो हामीलाई सबभन्दा पहिला कुरा। फर्स्टमा फर्मुला हामीले पढेको छौँ अलिकति। अब एउटा कुरा म के गर्छु भन्दाखेरि जुन चेन रुल थियो होइन, चेन रुल 11 क्लासमा, त्यसलाई म हटाइदिन्छु 12 क्लासमा। यसको अब काम छैन, यसको त सजिलो तरिका सिकाइदिन्छु। हुन चेन रुलकै हो, सजिलो तरिका सिकाइदिन्छु। हेर सबभन्दा पहिला कुरा डेरिभेटिभ अफ एक्सको पावर एन विथ रिस्पेक्ट टु एक्स कति हुन्छ भन त, याद छ भने nx to the power n minus 1। यसलाई हामी के भन्छौँ त पावर रुल भनेर पनि भन्छौँ, यो बुझिराख है, पावर रुल। त्यसै गरी डेरिभेटिभ अफ के त भन्दाखेरि एक्स मात्र मैले लेखेँ भने विथ रिस्पेक्ट टु एक्स लेखेँ भने यसको भ्यालु कति हुन्छ त 1 बनिन्छ। त्यसै गरी बुझ्नुपर्ने कुरा छ नि यो सबै कुरा। डेरिभेटिभ अफ मैले कुनै कुरा के लेखिदिएँ विथ रिस्पेक्ट टु एक्स लेखेँ भने इज इक्वल टु कति हुन्छ 0। अनि के हो त हाम्रो कन्स्टेन्ट हो, इज एनी कन्स्टेन्ट। यो ध्यान दिनु है, यो जस्ट बुझ्ने कुराहरू छन्, अलिकति मात्र रिभिजन मात्र गराइदिरहेको छु यो कुराहरूलाई। त्यसै गरी अर्को भनेको कुनै पनि फङ्सनसँग कन्स्टेन्ट मल्टिप्लाई छ, ध्यान देऊ है। कुनै पनि फङ्सनै मैले लेखिदिएँ है, मैले कुनै लेखेँ भन्दाखेरि फङ्सनसँग यस्तो, यो तिम्रो के भनेको कन्स्टेन्ट हो र एफएक्स भनेको फङ्सन रहेको छ भने यस्तो केस आयो भने, यस्तो केस छ भने हामी के गर्छौँ कन्स्टेन्टलाई बाहिर पठाइदिन्छौँ। कन्स्टेन्ट बाहिर गयो र मात्र डेरिभेटिभ कसको हुन्छ भन्दाखेरि त फङ्सनको डेरिभेटिभ मात्र हुन्छ। यो कुरा पनि बुझिराख्नु पर्यो। ल जस्ट सिम्पल कुराहरू चाहिँ ध्यान दिनु। ल एउटा सानो कुरा म अहिलेदेखि स्टार्ट गरिरहेको छु, ध्यान दिऊ है। एउटा क्वेसन तिमीलाई दिएँ अनि यहाँबाट अलिकति तिमीलाई क्लियरिटी बढी हुन्छ, पछिलाई सजिलो भइदिन्छ। जस्तै एउटा क्वेसन मैले के लेखेँ भन्दाखेरि डेरिभेटिभ अफ, ध्यान दिऊ है, डेरिभेटिभ अफ साइन स्क्वायर एक्स विथ रिस्पेक्ट टु एक्स गरिदिएर एकदम सजिलो क्वेसन, जसमा केही दिमाग लगाउनु पर्दैन, बुझ्नुपर्ने मात्र छ। ल सबभन्दा पहिला कुरा, ल यसको डेरिभेटिभ कति होला भन त, तिमीलाई त आउँछ होला, भन त। sin 2x आउँछ सर, 2 sin cos x हुन्छ अनि त्यसको अर्डर sin 2x आउँछ। लक्यो। अब एउटा सानो कुरा म सिकाइरहेको छु, बुझिराख है, यो चेन्ज म अलिकति चेन्ज गरिदिएँ। डेरिभेटिभ अफ के त भन्दाखेरि साइन एक्सको होल स्क्वायर विथ रिस्पेक्ट टु के त भन्दाखेरि एक्स। यहाँ चेन रुल लगाउनु पर्छ। एउटा कुरा सिकिराख अहिलेदेखि, सजिलो भइदिन्छ। जस्तै मैले के गरेँ भन्दाखेरि डेरिभेटिभ अफ, ध्यान देऊ, केही कुरा छ यहाँ, बक्सा भनेको यो बक्स भनेको केही कुरा छ, उसको पावर एन छ भने यो बक्सकै रिस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। यसलाई हामी चेन रुल भन्छौँ र मैले सजिलो गरिदिएको छु, अरू केही होइन। हेर भनेको यहाँ एउटा यस्तो बक्स थियो भने तल पनि के हुनु पऱ्यो, बक्स हुनु पऱ्यो। अब यहाँ के छ साइन एक्स छ भने तल पनि के हुनुपर्छ भन्दाखेरि त साइन एक्स। यो जतिखेर हामीले फङ्सनको पावर फङ्सनको डेरिभेटिभ गर्छौँ भने त्यतिखेर यो काम लाग्छ। विथ रिस्पेक्ट टु के त भन्दाखेरि साइन एक्स नै हुने भयो
इन्टु के त भन्दाखेरि डी साइन एक्स विथ रिस्पेक्ट टु के त एक्स हुन्छ. द्याट इज आवर रिक्वायर्ड एन्सर. 2 साइन एक्स डट के त कस एक्स एन्ड वी गेट साइन 2x. यहाँसम्म त मजाले बुझ्नुभयो होला, ठिक छ. बुझेँ सर. त्यसै गरी अर्को भनेको सबभन्दा पहिला कुरा फर्मुलातर्फ जाऊँ. साइन एक्सको डेरिभेटिभ कति हुन्छ? साइन एक्सको डेरिभेटिभ कस एक्स. कस एक्सको माइनस साइन एक्स. अनि सेकको टेन एक्सको टेन एक्स सेक स्क्वायर एक्स. सेक एक्सको सेक एक्स इन्टु टेन एक्स. त्यसै गरी अर्को भनेको के छ भन्दाखेरि हाम्रो कट एक्सको कट एक्सको माइनस कसेक स्क्वायर एक्स. अनि अर्को भनेको कसेक एक्सको माइनस कसेक एक्स इन्टु कट एक्स. ल यसको डेरिभेटिभ कति बेला भनिदेऊ. अब डेरिभेटिभ अफ साइन इन्भर्स एक्स कति हुन्छ भनिदेऊ त. डेरिभेटिभ अफ साइन इन्भर्स एक्स हो भनेपछि 1/√1 माइनस एक्स स्क्वायर. ल यति भयो. अनि तिमीलाई के यसको कन्डिसन थाहा छ? एक्सको कन्डिसन के होला भनेर आइडिया छ? छैन सर. हो, यो अलिकति इम्पोर्टेन्ट छ है. तिमी अब एकाउन्ट म्यानेजमेन्टको फ्याकल्टीको होस् अथवा साइन्सको, त्यसबाट केही पनि फरक पर्दैन. यो तिमीलाई कन्डिसन चाहिँ आउनै पर्छ है, ध्यान देऊ. यसको कन्डिसन के छ भन्दाखेरि मोडुलस अफ एक्स इज लेस देन 1. यो चाहिँ याद राख्नु है. यो एक्सको चाहिँ कन्डिसन रहेको छ. एक्स चाहिँ 1 भन्दा लेस हुनुपर्छ, सानो हुनुपर्छ. त्यसै गरी अर्को भनेको डेरिभेटिभ अफ के त भन्दाखेरि कस हाइपरबोलिक नगरौँ, मैले हाइपरबोलिक एकछिनमा आउँछ. ल के त भन्दाखेरि कस इन्भर्स एक्स यसको कति हुन्छ भन त बाबु. यसको डेरिभेटिभ कति होला कस इन्भर्स एक्सको? -1 डिभाइडेड बाई 1√1 माइनस एक्स स्क्वायर. अनि यसको कन्डिसन के होला यो पनि ध्यान राख्नु है. दुवैको कन्डिसन सेमै हुन्छ. मोडुलस अफ एक्स इज के त लेस देन 1 नै हुन्छ. त्यसै गरी अब तिमीलाई जस्ट सोधिरहेको छु मात्र बुझ्नलाई मात्र हो. टेन इन्भर्स एक्सको टेन इन्भर्सको 1/1 प्लस एक्स स्क्वायर. ल 1/1 प्लस एक्स स्क्वायर. यसको कन्डिसन के होला भन त, भन्न सकिन्छ? यसको कन्डिसन 1 भन्दा ठुलो. ध्यान देऊ. यसको मिनिङ थाहा छ के हुन्छ? यसको मिनिङ यस्तो खाले हुन्छ, थाहा छ? याद छ भने भन त. 11 क्लासमा पढ्यो होला. यसको पढाउनु भएको थियो सर, कस्तो पढ्नु. फोर अल है, ध्यान दिनु. फोर के त अल भने सिम्पल के भयो भन्दाखेरि फोर अल एक्स बिलोङ्स टु के त रियल नम्बर. जुनसुकै भ्यालुको लागि चाहिँ ट्रु हुन्छ भने भनिएको छ है. एक्सको भ्यालु जे पनि हुन पायो. त्यसै गरी अर्को भनेको के छ भन्दाखेरि बाबु डेरिभेटिभ अफ कट इन्भर्स एक्स विथ रिस्पेक्ट टु एक्स भन्दाखेरि हामी के लेख्न सक्छौँ भन्दाखेरि त 1 माइनस के त -1/1 प्लस एक्स स्क्वायर. यसको पनि कन्डिसन सेम. फोर अल एक्स बिलोङ्स टु आर नै हुन्छ. त्यसै गरी यसो बुझिरहेको है, बुझाउनु पर्ने कुरा छ. फेरि पछि कहाँबाट आयो भने थाहा हुँदैन. फेरि अर्को भनेको के बाँकी भयो त हाम्रो सेक इन्भर्स एक्स विथ रिस्पेक्ट टु के त भन्दाखेरि एक्स इज इक्वल टु कति हुन्छ यसको भ्यालु भन त, याद छ भने? 1/x√x स्क्वायर माइनस 1. अलिकति म चेन्ज गरिदिएँ, यहाँ मोडुलस मैले राखेको थिएँ यसरी गर्नु. 1 माइनस के त भन्दाखेरि एक्स स्क्वायर माइनस के त भन्दाखेरि 1. तिम्रो 12 क्लासको बुकमा छैन, कुनै बुकमा होला, तिम्रो सेकेन्ड बुकमा होला आई थिङ्क है, अरू बुकमा छैन यो. यसको कन्डिसन के होला भन्दाखेरि मोडुलस अफ एक्स इज ग्रेटर देन के त 1. यो चाहिँ ध्यान दिनु. त्यसै गरी अर्को भनेको डेरिभेटिभ अफ कसेक इन्भर्स एक्स विथ रिस्पेक्ट टु एक्स इज इक्वल टु के त भन्दाखेरि 1/-1 सेम लजिक है. मोडुलस अफ एक्स रुट अन्डर, मोडुलस युज नगर्नु है, बनाउँदाखेरि एक्स मात्र युज गर्नु. यो न्युमेरिकल बनाउँदाखेरि एक्स मात्र युज गर्ने, मोडुलस गर्नु पर्दैन. मोडुलस एक्स स्क्वायर माइनस 1. यसको पनि कन्डिसन बाबु सेमै. मोडुलस अफ के त ग्रेटर देन के त 1 हुन्छ भने बुझ्नु पर्यो. त्यसै गरी अर्को फर्मुला के छ भन्दाखेरि जस्ट 11 क्लासको अलिकति रिभिजन मात्र गरिदिरहेको छु. डेरिभेटिभ अफ e को पावर एक्स विथ रिस्पेक्ट टु एक्स भनेको e को पावर एक्स नै हुन्छ. त्यसै गरी डेरिभेटिभ अफ के त भन्दाखेरि ध्यान देऊ लग एक्स विथ रिस्पेक्ट टु एक्स के होला 1/x हुन्छ. त्यसै गरी अर्को भनेको 230 नम्बर लेखौँ. यसको डेरिभेटिभ कति होला भन त अब, याद छ भने? ए को पावर एक्स. सजिलो छ है, तिम्रो सिलेबसमा हो. सिलेबस बाहेक म केही पनि पठाइरहेको छैन, सबै सिलेबसमै छ.
a को पावर x xa by x minus 1 ए न लग ई ध्यान दिनु है। हेर जस्ताको त्यस्तै, अनि पछि के गर्ने लग ई लेख्ने, अनि बेसमा के छ ए छ भने यहाँ के गर्ने त ए लेखिदिने, सक्यो। दिस इज आवर के त भन्दाखेरि रिक्वायर्ड एन्सर। यतिसम्म चाहिँ बुझिराख्नु पर्यो, योभन्दा बाहेक अब केही पनि बुझ्नु पर्दैन। जस्ट एउटा नलेजको लागि मात्र सिकाइदिरहेको छु। त्यसै गरी डेरिभेटिभ अफ के त भन्दाखेरि ध्यान देऊ त लग मोडुलस अफ एक्स बुझिराख मात्र है, यसको काम छैन तिमीहरूलाई। यो भनेको कति हुन्छ त 1/x नै हुन्छ। यो कसरी आउँछ भन्दाखेरि अर्को तरिकाबाट आउँछ, यो फर्मुला अहिलेको लागि मात्र बुझ, एउटा सानो कुरा मात्र सिकाइदियो, अरू के ल द्याट्स इट, सक्यो। त्यस पछाडि सबभन्दा बढी तिम्रो फर्स्ट डेरिभेटिभ एक्सर्साइजमा ध्यान दिनुपर्ने भनेको फर्स्टमा के छ भन्दाखेरि त प्रोडक्ट रुल। के त भन्दाखेरि बाबु प्रोडक्ट रुल सबभन्दा बुझ्नुपर्ने कुरा छ हामीलाई। अब ल प्रोडक्ट रुल भनेको सिम्पल हो, तिमीलाई अब अलरेडी पढिसकेका छौ, यसमा बढी दिमागै लगाउनु पर्दैन, तर पनि बुझिराख। यु डट बी भनेको के भइदिन्छ भन्दाखेरि त यु डिभी बाई डिएक्स प्लस के त बाबु भी डियु बाई डिएक्स, यही हुन्छ हो सर। ल त्यसै गरी अर्को भनेको हाम्रो के छ भन्दाखेरि त क्वेसेन्ट रुल छ। यो पनि बुझ्नलाई मात्र हो। क्वेसेन्ट रुल, क्वेसेन्ट रुल छ भने यसको मिनिङ के हो त डी यु बाई भी विथ रिस्पेक्ट टु एक्स छ भने हामी के लेख्न सक्छौँ, पहिला तल जे छ त्यसको के गर्ने स्क्वायर गरिदिने, भीबाट स्टार्ट गर्ने, डियु बाई डिएक्स माइनस यु डिभी बाई डिएक्स। यो कुराहरू जति पनि थियो यो सबै अलिकति 11 क्लासको कुराहरू छन् र यो बुझ्नुपर्ने कुराहरू छन् है, ध्यान दिनु। म फेरि रिपिट गरिरहेको छु, यो सबै कुरा तिमीलाई अलिकति बुझ्नुपर्ने छ। किन भन्दाखेरि यो जबसम्म यी बिर्सिया छौ भन्दाखेरि एकचोटि सर रिभिजन गर्नु, हुन तिमीलाई सबै याद नै छ, तर पनि एकचोटि के गर्ने भन्दाखेरि रिभिजन गर्नुपर्ने हुन्छ, अरू के होइन, सक्यो। दिस इज आवर के त भन्दाखेरि रिक्वायर्ड इक्वेसन। ल अब हाम्रो 11 क्लासमा स्टार्ट गरेँ मैले, 11 क्लासको सिलेबस ध्यान दिउँ। सबभन्दा हामीलाई 11 क्लासमा पढ्नुपर्ने कुरा के छ भन्दाखेरि त हाइपरबोलिक फङ्सन, ध्यान दिऊ है, हाइपरबोलिक फङ्सन। क्यान यु डिफाइन दिस? हाइपरबोलिक फङ्सन सर, हजुर हाइपरबोलिक फङ्सन का मतलब हाइपरबोलिक फङ्सन भन्दा ट्रिग्नोमेट्रिक फङ्सन जस्तै छ, तर भन्न सकिन्छ भन, छैन म छँदैछु, के दिमाग लगाउनु पर्दैन। हेर सिम्पल डिफाइन गर्नलाई भनेको छु है, ध्यान देऊ। के हुन्छ भन्दाखेरि दि कम्बिनेसन अफ, जस्ट डिफिनेसन बुझिराख, माथि इक्जाममा आउने चान्स कमै होला यिनीहरूको। द कम्बिनेसन अफ के त बाबु टु एक्सपोनेन्सियल फङ्सन, टु एक्सपोनेन्सियल फङ्सन्स। अब यहाँबाट एकदमै लाइन बाई लाइन जति लेखाउँछु सबै लेखिहाल्नु, सबै कामको कुराहरू छन् यहाँबाट। एन्ड e को पावर माइनस एक्स गिभ राइज टु स्पेसल टाइप अफ फङ्सन, स्पेसल टाइप अफ फङ्सन्स, स्पेसल टाइप्स अफ फङ्सन्स विच आर कल्ड के त भन्दाखेरि विच आर कल्ड हाइपरबोलिक फङ्सन। ठिक छ। एन्ड आर डिफाइन एज, एन्ड के त भन्दाखेरि आर डिफाइन एज, सबै कुरा बुझ्नुपर्ने छ। डिफाइन एज फ्लो, कसरी हुन्छ डिफाइन भन्दाखेरि साइन हाइपरबोलिक एक्स भनेको e को पावर एक्स माइनस e को पावर माइनस एक्स बाई 2, दुईवटा कुरा मात्र याद राख्नुपर्छ। र अर्को भनेको कस हाइपरबोलिक एक्स भनेको e को पावर एक्स प्लस e को पावर माइनस एक्स बाई 2। इफ इक्जाममा डिफिनेसन सोध्यो भन्दाखेरि यहाँसम्म A to Z लेखिदिनु पुरै पार्ट। यो भनेको कसको भन्दाखेरि हाइपरबोलिकको सिम्पल डिफिनेसन है, ध्यान दिनु। हाइपरबोलिकको सिम्पल डिफिनेसन रहेको छ भने बुझ्न सक्छौ। त्यसै गरी अब हामीलाई साइन र कसको हाइपरबोलिकको भ्यालु थाहा छ भने यहाँबाट हामी के पत्ता लगाउन सक्छौँ भन्दाखेरि त टेन हाइपरबोलिक एक्सको पनि भ्यालु पत्ता लगाउन मिल्छ। टेन हाइपरबोलिक एक्सको भ्यालु कति भइदिन्छ त e को पावर एक्स माइनस e को पावर माइनस एक्स बाई e को पावर एक्स प्लस के त बाबु e को पावर माइनस एक्स। सकिन्छ यसरी लेख्न? सकिन्छ।
ल यो चाहिँ बुझिराख्नुपर्ने कुराहरू छ है। त्यसै गरी हामीले कटको पनि निकाल्न सकिन्छ, कसेकको पनि निकाल्न सकिन्छ, सेकको पनि निकाल्न मिल्छ, जुनसुकैको पनि निकाल्न मिल्छ। एउटा सानो कुरा म दुईवटा कुरा यहाँ लेखाइदिरहेको छु, यो कुराले ध्यान दिनु जस्ट नोट्सको रूपमा। कट के त भन्दाखेरि हाइपरबोलिक एक्स भनेको ई को पावर एक्स प्लस ई को पावर माइनस एक्स बाई ई को पावर एक्स माइनस ई को पावर माइनस एक्स हुन्छ। र त्यसै गरी अर्को भनेको कसेक हाइपरबोलिक एक्स, त्यहीबाट साइनबाट उल्टो गरिदिएँ मात्र मैले, 2 बाई ई को पावर एक्स माइनस ई को पावर माइनस एक्स हुन्छ। र यसमा एउटा कन्डिसन के छ भन्दाखेरि, यो दुइटैमा ध्यान दियो है, यो दुइटैमा कन्डिसन के छ भन्दाखेरि एक्स क्यान नट बी 0, एक्स चाहिँ 0 हुनु भएन, यो चाहिँ ध्यान दिनु। यो दुइटै फङ्सनमा चाहिँ एक्सको भ्यालु चाहिँ 0 हुनु भएन, यो कन्डिसन चाहिँ ध्यान दिनु, अरू केही हेर्नु पर्दैन। सक्यो, द्याट्स इट। यही चाहिँ अलिकति मस्ट भिबिआई टपिकहरू थियो। त्यसै पछाडि अब हामी अगाडि बढिरहेको छौँ है, ध्यान दिउँ। ल एउटा कुरा म सिकाउन गइरहेको छु, म मेरो हिसाबले यसलाई काउन्टर पार्ट भन्छु है। के भन्छु भन्दाखेरि काउन्टर पार्ट भन्छु। सबभन्दा पहिला कुरा, एक साइडमा मैले ट्रिग्नोमेट्रिक फङ्सन लेखेँ, ध्यान देऊ, ट्रिग्नोमेट्रिक फङ्सन, यो तिमीलाई क्वेसन सल्भ गर्दाखेरि सजिलो हुन्छ, ट्रिग्नोमेट्रिक फङ्सन्स। र अर्को साइडमा के लेखिदियो भन्दाखेरि त हाइपरबोलिक फङ्सन, हाइपरबोलिक फङ्सन्स लेखेँ मैले, ध्यान दियो, एकदम सजिलो टपिक छ है, हाइपरबोलिक फङ्सन्स। ल सबभन्दा पहिला कुरा तिमीले पढ्दाखेरि याद छ भने ध्यान देऊ है, यो सब 100% तिमीले पढिसकेका छौ, अलिकति बुझ्नुपर्ने मात्र छ। हेर है, ल फर्स्टमा हेर है, तिमीले पढ्दाखेरि के पढाएको छु त, साइन अफ माइनस एक्स भनेको के हुन्छ बाबु भन त, साइन माइनस साइन एक्स हुन्छ। त्यसै गरी यसबाट हेर्नुभयो भने सेम लजिक, साइन हाइपरबोलिक अफ माइनस एक्स भनेको के होला त, माइनस साइन हाइपरबोलिक एक्स नै हुन्छ। त्यसै गरी सेकेन्ड फर्मुला हेर त बाबु, कस अफ माइनस एक्स लेख्यो भने यसको भ्यालु के आउँछ त, कस एक्स, भने यहाँ पनि सेमै लजिक लेख्न पायो, कस हाइपरबोलिक माइनस एक्स भनेको के त, कस हाइपरबोलिक एक्स नै हुन्छ। यो सिमिलर चाहिँ ध्यान दियो, दुवै प्रोपर्टी चाहिँ बुझिराख्नु पर्यो। त्यसै गरी हामीले के पढाएको छु भन्दाखेरि सबभन्दा पहिला कुरा यहाँबाट साइन स्क्वायर एक्स प्लस के त बाबु कस स्क्वायर एक्स भनेको 1 हुन्छ। तर यहाँ अलिकति फरक पर्छ। फरक के पर्छ भन्दाखेरि यहाँनिर कस हाइपरबोलिक स्क्वायर एक्स माइनस साइन हाइपरबोलिक स्क्वायर एक्स इक्वल टु 1 हुन्छ। दुवै कुरा फरक फरक छ, ध्यान दिनु है, यसमा यतिको फरक छ। हेर त, यहाँ 1 लाई प्लस गर्नुपर्छ, यहाँ 1 लाई माइनस गर्नुपर्छ। त्यसै गरी अर्को फर्मुलामा म गएँ। अर्को हामीले के पढाएको छु याद छ भने, सेक स्क्वायर एक्स माइनस के त बाबु टेन स्क्वायर एक्स भनेको 1 हुन्छ। त्यसै गरी यहाँ अलिकति फरक पर्छ, यहाँ के हुन्छ भन्दाखेरि त सेक हाइपरबोलिक स्क्वायर एक्स प्लस टेन हाइपरबोलिक स्क्वायर एक्स भनेको 1 हुन्छ। त्यो फर्मुलाहरू मात्र बुझिराख है। अर्को भनेको फर्मुला के छ भन्दाखेरि, यो पनि फर्मुला पढिसक्यो होला सानै क्लासमा, कसेक स्क्वायर एक्स माइनस कट स्क्वायर एक्स भनेको 1 हुन्छ। अनि यहाँ ठ्याक्कै उल्टो, ठिक छ, यहाँ के भनिन्छ त, कट हाइपरबोलिक स्क्वायर एक्स माइनस कसेक हाइपरबोलिक स्क्वायर एक्स भनेको 1 हुन्छ भने हामीलाई बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को फर्मुलातर्फ जाम, सजिलो फर्मुला छ। अर्को हामी के लेख्न सक्छौँ भन्दाखेरि यो भयो, अझै बाँकी होला केही। ल त्यसै गरी हामीले पढ्दाखेरि याद छ भने के पढाएको छु भन्दाखेरि कस स्क्वायर एक्स माइनस साइन स्क्वायर एक्स भनेको के हुन्छ भन्दाखेरि त कस 2x हुन्छ। ध्यान देऊ है, भने यहाँबाट के आयो भन्दाखेरि हाम्रो कस हाइपरबोलिक स्क्वायर एक्स प्लस भइदिन्छ, यहाँबाट प्लस साइन हाइपरबोलिक स्क्वायर एक्स भनेको के हुन्छ त कस हाइपरबोलिक 2x हुन्छ भनेर बुझ्नु पर्यो। यो दुईटा कुरा के फरक छ। त्यसै गरी अर्को यसमा अझै एउटा सानो कुरा लेख्नु पर्यो भन्दाखेरि हामीले के पढाएको छौँ, साइन 2x भनेको 2 साइन एक्स कस एक्स पढाएको छौँ। र यहाँबाट के भइदिन्छ भन्दाखेरि सेमी लजिक, यसमा चाहिँ केही पनि चेन्ज हुँदैन। साइन हाइपरबोलिक 2x भनेको 2
साइन हाइपरबोलिक एक्स कस हाइपरबोलिक एक्स। यो सबै कुरा चाहिँ एकदमै राम्रोसँग बुझ्नु, सबै युज हुन्छ पछि है, ध्यान दिनु, सबै एउटा एउटा युज हुन्छ। त्यसै गरी अर्को भनेको के छ भन्दाखेरि लास्टतिर हामी पुगिसक्यौँ। अर्को भनेको साइन हाइपरबोलिक साइन एक्स प्लस, ध्यान दियो है कुरा साइन लेखिरहेको छु, साइन एक्स प्लस वाई लेख्दाखेरि हामी के लेख्थ्यौँ भन्दाखेरि याद छ भने साइन एक्स, ठिक छ, कस वाई प्लस के बाबु कस एक्स साइन वाई। इफ यहाँ प्लस छ भने प्लस, माइनस छ भने के गर्थ्यौँ भन्दाखेरि हामी माइनस लेख्थ्यौँ। इफ यहाँ माइनस छ भने हामी के गर्थ्यौँ, यहाँ माइनस गर्थ्यौँ। सेमै लजिक छ, तर यहाँ पनि के हुन्छ भन्दाखेरि त सेमै भइदिन्छ। 8 नम्बरमा चाहिँ ध्यान देऊ, साइन हाइपरबोलिक एक्स, ठिक छ, प्लस वाई इज इक्वल टु, लजिक सेमै छ दुवैमा, साइन हाइपरबोलिक एक्स कस हाइपरबोलिक वाई प्लसै हुन्छ, प्लस के त कस हाइपरबोलिक एक्स साइन हाइपरबोलिक के त वाई। अनि यहाँ पनि प्लस छ भने प्लस, माइनस छ भने यहाँ के भइदिन्छ भन्दाखेरि यो पोइन्टमा माइनस भइदिन्छ। तर कसमा अलिकति फरक छ है, ध्यान दिऊ, कसमा अलिकति फरक छ। कसमा के छ भन्दाखेरि कस हामीले पढ्दाखेरि कस एक्स प्लस वाई इज इक्वल टु, यसमा पढ्दाखेरि याद छ भने कस एक्स डट कस वाई, ध्यान दिऊ है, माइनस साइन एक्स साइन वाई पढेको छौँ। तर यसमा के भइदिन्छ भन्दाखेरि यहाँ प्लस छ भने माइनस, माइनस छ भने यहाँ प्लस भइदिन्छ। तर यही हाइपरबोलिकमा चाहिँ उल्टो हुन्छ। हाइपरबोलिकमा के हुन्छ भने प्लस छ भने प्लस, माइनस छ भने माइनस। कस हाइपरबोलिक एक्स प्लस वाई छ भने यहाँ सेमै भइदिन्छ, कस हाइपरबोलिक एक्स कस हाइपरबोलिक वाई प्लस साइन हाइपरबोलिक एक्स, अनि अर्को भनेको साइन हाइपरबोलिक वाई हुन्छ भने बुझ्नु पर्यो। प्लस छ भने प्लस, माइनस छ भने माइनस। अनि यही दुईवटा कुरा के छ भन्दाखेरि त ट्रिगोमेट्री फङ्सन र के त भन्दाखेरि हाइपरबोलिक फङ्सनको बिचको के छ भन्दाखेरि त डिफ्रेन्सहरू छन्, जुन हामीलाई चाहिँ अलिकति बुझ्नुपर्ने थियो है, ध्यान दिनु। योहरू अलि जति मैले 9वटा लेखाइदिएको छु, यो सबै कुरा बुझ्नु, यो पछि तिमीलाई धेरै काम लाग्छ है, एकदम इजी भइदिन्छ। अब हुन त एकदम भास्ट क्वेसन सोध्दैन एक्जाममा, तर पनि बुझ्नलाई एकदम सजिलो भइदिन्छ। ल अब हामी के गरौँ भन्दाखेरि डेरिभेटिभतर्फ लागौँ है, ध्यान दिऊ। डेरिभेटिभ्स अफ के त भन्दाखेरि डेरिभेटिभ्स अफ हाइपरबोलिक फङ्सन, हाइपरबोलिक फङ्सन। सबभन्दा पहिला कुरा हामीलाई के थाहा छ भन्दाखेरि अब कसरी आयो पनि एउटा सानो कुरा भनिदिन्छु, जस्ट एउटा सानो क्वेसन, त्यहाँबाट फेरि म अगाडि बढ्छु। सबभन्दा पहिला कुरा के थाहा छ भन्दाखेरि हामीलाई साइन हाइपरबोलिक एक्स भनेको ई को पावर एक्स माइनस ई को पावर माइनस एक्स बाई 2 हुन्छ। अब म यसको डेरिभेटिभ गरेँ भने, साइन हाइपरबोलिकको डेरिभेटिभ गरेँ भने डेरिभेटिभ अफ के भइदिन्छ त साइन हाइपरबोलिक एक्स विथ रिस्पेक्ट टु के त भन्दाखेरि एक्स गऱ्यो भने हाम्रो कन्डिसन के आउँछ, कहाँबाट आएको मैले बुकमा पनि दियो होला, सरले पनि पक्कै भन्नुभयो होला क्लास टिचरले, ई को पावर एक्स माइनस ई को पावर माइनस एक्स बाई 2 विथ रिस्पेक्ट टु एक्स गऱ्यो भने मैले 2 लाई बाहिर फालिदिएँ, कन्स्टेन्ट छ भने 1/2, अनि के भइदियो त डेरिभेटिभ अफ ई को पावर एक्स बाई 2 माइनस डेरिभेटिभ अफ ई को पावर माइनस एक्स बाई 2, अनि यहाँबाट हामीले के पायो भन्दाखेरि त 1/2 जस्ताको त्यस्तै, अनि यहाँबाट ई को पावर एक्सै भयो। अनि हेर है, यो माइनस जस्ताको त्यस्तै, ई को पावर माइनस एक्स र माइनस एक्सको पनि डेरिभेटिभ हुन्छ है, ध्यान दियो, पछि गएर माइनस एक्सको पनि डेरिभेटिभ हुन्छ भने यसको कति आइदियो त -1। हामीलाई रिक्वायर्ड एन्सर के पायो त 1/2 ई को पावर एक्स माइनस माइनस प्लस ई को पावर माइनस एक्स। द्याट मिन्स दिस इज कल्ड के त भन्दाखेरि त कस हाइपरबोलिक एक्स। भने हाम्रो फर्स्ट फर्मुला के भयो भन्दाखेरि ध्यान दिनुभयो भने फर्स्ट फर्मुला साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ के त कस हाइपरबोलिक एक्स। कहाँबाट आएको त्यो जस्ट मैले एउटा सानो प्रुफ मात्र गरिदिएँ, अरूको चाहिँ पढ्दैन, बुझ्नलाई मात्र थियो। ल सेकेन्ड पोइन्ट के छ भन्दाखेरि याद छ भने भन त अब डेरिभेटिभ अफ कस हाइपरबोलिक एक्स विथ रिस्पेक्ट टु एक्स कति हुन्छ भन त साइन एक्स साइन हाइपरबोलिक एक्स एच नभन्नु फेरि गल्ती हुन्छ बोल्दाखेरि हाइपरबोलिक। ल त्यसमा के थियो ट्रिगोमेट्रीमा के थियो माइनस, के थियो त माइनस, अनि यहाँ के छ त प्लस छ। यो कुरा ध्यान दिनु। डेरिभेटिभ अफ के त बाबु
टेन हाइपरबोलिक एक्स विथ रिस्पेक्ट टु एक्स इज इक्वल टु कति भइदिन्छ त सेक हाइपरबोलिक स्क्वायर एक्स। त्यसै गरी अर्को भनेको सेकको कति होला भन त। सेकको सर हजुर बाबु भन भन। सेकको माइनस सेक हाइपरबोलिक एक्स इन्टु टेन हाइपरबोलिक एक्स। एक्स। अनि ट्रिगोमेट्रीमा के पढाएको छौ? ट्रिग्नोमेट्रीमा सर ट्रिग्नोमेट्रीमा माइनस सेक प्लस ए यहाँनिर माइनस यहाँ माइनस ट्रिगोमेट्रीमा के त प्लस। यो कुरा ध्यान दिनु, त्यही भएर सिमिलरिटी पढाइरहेको छु म। अर्को भनेको कट हाइपरबोलिक एक्स विथ रिस्पेक्ट टु एक्स, यसो कति थियो भन त। कटको सर हजुर बाबु भन। कटको माइनस कसेक हाइपरबोलिक स्क्वायर एक्स। ल माइनस कसेक हाइपरबोलिक स्क्वायर एक्स। अनि लास्टमा हाम्रो के छ भन्दाखेरि जस्ट सिम्पल कुरा छ, डेरिभेटिभ अफ के त भन्दाखेरि कसेक हाइपरबोलिक एक्स विथ रिस्पेक्ट टु एक्स भनेको के भइदिन्छ त माइनस के त भन्दाखेरि कसेक कसेक हाइपरबोलिक एक्स इन्टु कट कट हाइपरबोलिक। हाइपरबोलिक एक्स। यो चाहिँ ध्यान दिनु, यो चाहिँ यति भयो। अनि अर्को भनेको एक मार्कको क्वेसन यहाँबाट आउन सक्छ है, ध्यान दिनु। फर्स्टमा भनिदिएँ है, एक मार्कको क्वेसन यहाँबाट जुनले फर्मुला लेखाए मैले 6वटा, यहाँबाट 1 मार्क्स चाहिँ इक्जाममा आउन सक्छ, हाई चान्स हुन्छ 1 मार्क। एमसिक्यूमै हो सर। एमसिक्यूमा अथवा तिम्रो के छ भन्दाखेरि क्वेसनमै 1 मार्क आउने चान्स हाई छ है। यसबाट अर्कोबाट पनि तिम्रो जति पनि फर्मुला लेखाइरहेको छु अहिले हाइपरबोलिकको ध्यान देऊ है, हाइपरबोलिकको जति पनि फर्मुला लेखाउँछु यो फर्मुला डेरिभेटिभ मात्र, त्यो फर्मुला होइन, डेरिभेटिभ जति पनि हाइपरबोलिकको इन्भर्सको लेखाउँछु अथवा हाइपरबोलिकको लेखाउँछु है, त्यसबाट चाहिँ 1 मार्क कन्फर्म नै हो, आउँछ नि 100% आउँछ नि यहाँ त्यहाँबाट 1 मार्क। यो 6वटाबाट र अब हामी के गर्छौँ इन्भर्सको लेख्छौँ, त्यो तपाईँ 12वटा फर्मुलाबाट एउटा फर्मुला तिम्रो 1 मार्क कन्फर्म फिक्सै हो, दिन्छ नै, दिनै पर्छ है, कन्डिसन छ अहिले क्वेसन त्यस सेटअप गरिदिएको छ कि 1 मार्क दिनै पर्छ ल क्वेसनमा। र अर्को के छ भन्दाखेरि बाबु ध्यान देऊ है, अनि यो अलिकति इम्पोर्टेन्ट पनि छ र नयाँ छ, अलिकति घोक्न पनि टाइम लाग्छ, तर घोक्नु है, ट्राई गर्नु, घोक्नुभन्दा पनि बुझ्न ट्राई गर्नु, त्यस्तो गाह्रो छैन। डेरिभेटिभ्स अफ के त भन्दाखेरि इन्भर्स हाइपरबोलिक फङ्सन्स, ध्यान दिऊ ल, यो चाहिँ ध्यान दिनु पर्यो। अब हेर है, ध्यान दिनु, एकदम सजिलो यो याद गर्ने तरिका पनि दिन्छु, कसरी याद गर्ने, घोक्ने काम नगर्नु, जस्ट बुझ्ने काम गर, एटोमेटिक याद भइदिन्छ। सकेसम्म म्याथलाई त कहिले पनि घोक्ने ट्राई नगर्नु लाइफमा, कहिले पनि नगर्नु ट्राई है ल। सबभन्दा पहिला कुरा यसको प्रुफ चाहिँ चाहिँदिनँ, प्रुफ यस्तो तिमीलाई इन्ट्रेस्ट लाग्छ मलाई भन्नु, हेराइदिन्छु प्रुफ कस्तो हुन्छ भन्दाखेरि म डाइरेक्ट यसको फर्मुलातर्फ गएँ। सबभन्दा फर्स्ट फर्मुला के छ भन्दाखेरि डेरिभेटिभ अफ साइन हाइपरबोलिक इन्भर्स एक्स विथ रिस्पेक्ट टु के त भन्दाखेरि एक्स भन्दाखेरि यसको चाहिँ भ्यालु कति हुन्छ ध्यान देऊ है। पहिला हामीले के पढाएको थियौँ ट्रिगोमेट्रीमा 1 + x² पढाएको थियौँ, रुट अन्डर 1 + x², याद छ भने ठिक छ। अनि यहाँ ठ्याक्कै अलिकति फरक म गरिदिन्छु है, ध्यान दिनु। यहाँ म के गरिदिन्छु त, त्यहाँ 1 - x² पढाएको थियो, अब के गर्छु 1 + x² पढ्छु, ध्यान दिनु है, बुझ्नुभयो। पहिला के पढाएको थियो 1 - अब के गर्ने त प्लस, यति मात्र फरक, यति याद गर्नु पुगिहाल्छ ल। त्यसै गरी अर्को भनेको डेरिभेटिभ अफ के त भन्दाखेरि कस हाइपरबोलिक इन्भर्स एक्स विथ रिस्पेक्ट टु एक्स गर्नुभयो भने यसको चाहिँ भ्यालु ध्यान देऊ है, यसको भ्यालु कति हुन्छ भन्दाखेरि पहिला के कति पढाएको थियो याद छ भने भन त। पहिला -1/√1 - x²। ठिक छ। अब के गर्ने, त्यसलाई उल्टो गरिदियो, सजिलोको लागि भनिदिरहेको छु है, ठ्याक्कै उल्टो गरिदियो। उल्टो गर्नुभयो भने कति आइदिन्छ भन त मलाई, 1/√के त बाबु x² - 1। अब यसमा यो कन्डिसन चाहिँ याद राख्नु, यसमा कन्डिसन हुन्छ, कन्डिसन के हुन्छ भन्दाखेरि त x मस्ट बी ग्रेटर देन के त 1, यो कन्डिसन दिमागमा राख्ने जसरी पनि राख्ने, यो कन्डिसन याद राख्ने। अर्को भनेको थर्डमा डेरिभेटिभ अफ के त भन्दाखेरि 10 हाइपरबोलिक इन्भर्स एक्स विथ रिस्पेक्ट टु एक्स भनेको विथ रिस्पेक्ट टु एक्स, पुरै डेरिभेटिभमा एउटा क्वेसन मात्र छ है, त्यही भएर म फर्मुला पढाइरहेको छु, पुरै डेरिभेटिभमा एउटा क्वेसन मात्र हो, एउटा क्वेसन सिक्यो राम्रोसँग पनि अरू हेर्नै पर्दैन तिमीलाई। यसको भ्यालु कति हुन्छ 1/ कति भन त 1 - x²। कन्डिसन के होला, मोडुलस x ग्रेटर देन 1 हो, सक्यो।
ग्रेटर देन 1 होइन लेस देन 1 लेस देन है सरी त बाबु सरी लेस 1 देन अब हेर अर्को भनेको के छ भन्दाखेरि कटमा गएँ डेरिभेटिभ अफ के बाबु कट हाइपरबोलिक इन्भर्स एक्स विथ रिस्पेक्ट टु एक्स लेख्यो भने यसको यो फर्मुला हुन्छ एक्चुअलमा -1 के त एक्स स्क्वायर -1 एक्चुअलमा है ध्यान दिऊ यो हुन्छ लेख्नलाई हामी लेख्दाखेरि अनि यसको चाहिँ कन्डिसन ध्यान दिनु पऱ्यो भन्दाखेरि यसको कन्डिसन कति होला भन त सेम लजिक मोडलस अफ एक्स इज ग्रेटर देन के त 1 अब हेर त राम्रोसँग हेर्नुभयो भने यसलाई म चेन्ज गर्न सक्छु यसरी हेर त केही पनि फरक पर्दैन सरले भन्नुभयो होला न्युमेरिकल गर्दाखेरि डाइरेक्ट पनि युज गर्न पायो यो माइनस यसलाई म के गर्यो रिभर्स गरिदिएँ रिभर्स गरिदिएँ भने कति आइदिन्छ त 1/1 - एक्स स्क्वायर गर्न पायो कि पाएन भन त पायो सर बुझेको बुझेनौ बुझेँ सर ल भनेर त यो फर्मुला के भयो त सेमै भयो युज गर्दाखेरि न्युमेरिकलमा डाइरेक्ट युज गर्न पायो है केही पनि फरक पर्दैन मैले फेरि भने है डेरिभेटिभ अफ हाइपरबोलिक फङ्सन र डेरिभेटिभ अफ के त भन्दाखेरि इन्भर्स हाइपरबोलिक फङ्सनबाट 1 मार्क कन्फर्म फर्मुलेबाट 1 मार्क कन्फर्म आउँछ नि इक्जाममा बस मार्कको लागि भनिदिएँ अन्त नलेज लो नलेज भयो भने मार्क त प्रब्लम हुँदैन अर्को भनेको डेरिभेटिभ अफ के त भन्दाखेरि ध्यान देऊ त सेक हाइपरबोलिक इन्भर्स एक्स विथ रिस्पेक्ट टु एक्स यसको भ्यालु कति हुन्छ भन्दाखेरि फर्मुला भन्दाखेरि याद छ भने माइनस ध्यान देऊ है -1 के त भन्दाखेरि एक्स रुट अन्डर 1 - एक्स स्क्वायर अनि यसको कन्डिसन चाहिँ याद राख है यसको दुईवटा कन्डिसन म लेख्न सक्छु फर्स्ट कन्डिसन के लेख्न सक्छु त एक्स इज लेस देन 1 लेख्न पायो सबभन्दा पहिला कुरा अथवा एक्स इज के त भन्दाखेरि लेस देन के त 1 ध्यान देऊ कुरा राम्रोसँग बुझिराख एक्स इज लेस देन 1 लेख्न पायो र कहिलेकाहीँ के गर्छ भन्दाखेरि यो पनि लेखिदिन्छ र कहिलेकाहीँ के गर्छ भन्दाखेरि यसलाई अर्को तरिकाबाट 0 एक्स चाहिँ 0 भन्दा ठुलो छ र 1 भन्दा सानो छ यो तिम्रो एनइबीबाट आएको क्वेसन हो क्वेसन के आएको थियो भन्दाखेरि एक्सको कन्डिसन लेख एमसिक्यूमा है ध्यान देऊ एमसिक्यूमा भने हामीलाई तिम्रो गिभन यो छ भने यसमा टिक लगाउने अथवा यो छ भने यसमा टिक लगाउने है अरमा यो दुवै कुरा सेमै हो भन्न मिल्छ है युज गर्ने गरिन्छ यो पनि युज गर्न पायो यो पनि युज गर्न पायो ठिक छ यो ध्यान दिनु एमसिक्यूमा 2080 सालमा आई थिङ्क आएको क्वेसन हो कि 80 सालमा होला 2080 मा आएको क्वेसन हो यो कि एक्सको चाहिँ कन्डिसन के छ भने याद राख्नु मस्ट भिबिआई भइदियो यो टपिक कि एक्स इज लेस देन 1 यो छ भने यसमा टिक लगाइदिनु इफ यो गिभन छ भने यसमा टिक लगाउनु यो दुईटाबाट कुनैमा टिक लगाउँदा हुन्छ है भने दुवै एकैचोटि दिँदैन इफ दुवै एकैचोटि दियो भने तलबाट टिक लगाउनु इफ कुनै अरमा भन्दाखेरि एउटा मात्र दिएछ भन्दाखेरि चुज गर्ने त्यसलाई टिक लगाइदिने एनइबीमा आएको क्वेसन हो 1 मार्कमा ल लास्ट टपिक के छ भन्दाखेरि हाम्रो डेरिभेटिभ अफ कसेक हाइपरबोलिक इन्भर्स एक्स ध्यान देऊ विथ रिस्पेक्ट टु एक्स भन्दाखेरि यसको पनि फर्मुला के हुन्छ त -1 के छ भन्दाखेरि एक्स रुट अन्डर ध्यान देऊ त एक्स रुट अन्डर एक्स स्क्वायर प्लस के त 1 एक्स स्क्वायर प्लस 1 यसको कन्डिसन के छ भन्दाखेरि एक्स डजन्ट इक्वल टु के त बाबु 0 एक्स चाहिँ 0 हुनु भएन यसको कन्डिसन छ ध्यान दिनु है कन्डिसन भनेको छु एक्स डजन्ट इक्वल टु 0 हुनु भएन कन्डिसन रहेको छ सक्यो दिस इज आवर के त भन्दाखेरि हाइपरबोलिक फङ्सनको र इन्भर्स हाइपरबोलिक फङ्सनको यति फर्मुला छ र यो सबै फर्मुला सकेसम्म चाहिँ कन्ट गरेर बस्नु है सकेसम्म कण्ठ गरेर बस्नु यो चाहिँ ध्यान दिनु अरू केही पनि पर्दैन यति बुझ्नुभयो भने जुनसुकै क्वेसन होस् यु क्यान सल्भ इजिली जुनसुकै क्वेसन तिमी के गर्न सक्छौ भन्दाखेरि इजिली चाहिँ सल्भ गर्न सक्छौ र डेरिभेटिभमा एउटा क्वेसन मात्र छ पुरै डेरिभेटिभ एक्सर्साइजमा एउटा क्वेसन मात्र पढ्नुपर्छ त्यो बाहेक कुनै क्वेसनै पढ्नु पर्दैन ल योभन्दा पहिला केही सर्टकट क्वेसनहरू म तिमीलाई दिन्छु र ट्राई गर यो क्वेसन सजिलो क्वेसन दिन्छु त्यसले बल्ल हामी त्यो हाम्रो जुन इक्जाममा आउँछ त्यो क्वेसन गर्छौँ हामी डिफ्रेन्सिएट ठीक छ डिफ्रेन्सिएट ln 10x with respect to एकदम सजिलो क्वेसन चाहिँ with respect to x कति होला बाबु भन त यसको एन्सर यसको एन्सर 1/10x sec square x divided by 10x sec square x by 10x sec square x by 10x
भनेको सेक स्क्वायर बाई 10x भन्दाखेरि 1 बाई भएन, मिलेन हाइपर सरी हाइपरबोलिक चाहिँ ध्यान दिनु। हाइपरबोलिक हो सर। हजुर बाबु हाइपरबोलिक। हाइपरबोलिक भनेपछि 1/10x भयो अनि डेरिभेटिभ अफ 10x सेक हाइपरबोलिक स्क्वायर x डिभाइडेड बाई 10 हाइपरबोलिक x। मैले सिम्प्लिफाइडमा भन, सिम्प्लिफाइड पुरै सिम्प्लिफाइड हुनु पऱ्यो। ठीक है जी। ये मम्मी के बटन पर हमारे थे तो नहीं है। त्यही हो सर, सेक हाइपरबोलिक स्क्वायर x डिभाइडेड बाई 10x। सेक हाइपरबोलिक स्क्वायर एक्स बाई 10 हाइपरबोलिक एक्स। ल दिस इज आवर के त भन्दाखेरि रिक्वायर्ड एन्सर सक्यो। यसलाई अझै सिम्प्लिफाई गर्न मिल्छ कि मिल्दैन भन त? यसलाई सर यसलाई गर्ने किनभने इक्जाममा तिमीलाई सिम्प्लिफाई गर्नु सकेसम्म सिम्पलेस्ट फर्ममा लेख्नुपर्छ है, ध्यान दिनु। त्यसलाई मिल्छ सर त्यो कति होला भन, म तिमीसँग सोधिरहेको छु कति होला? त्यो गर्दाखेरि 1 - 10 हाइपरबोलिक स्क्वायर x डिभाइडेड बाई 10 हाइपरबोलिक x। भन भन भन, सुनिरहेको छु। ट्राई गर केही चिज त गाह्रो क्वेसन छैन, भन ट्राई गर एकचोटि। 1 - 10 हाइपरबोलिक स्क्वायर x डिभाइडेड बाई 10 हाइपरबोलिक x। हेर ध्यान देऊ यसले कति। यसलाई म के लेख्न सक्छु त? सेक हाइपरबोलिक बुझाइदिन्छु है, सिम्प्लिफिएस्ट फर्ममा सिम्प्लिफाइड कसरी गर्ने यसलाई। अब 10 लाई के लेख्न पायो त? साइन हाइपरबोलिक एक्स बाई के त बाबु कस हाइपरबोलिक एक्स लेख्न पायो है, ध्यान देऊ। त्यसै गरी अर्को भनेको सेक स्क्वायर सेक हाइपरबोलिकलाई के लेख्न पायो त? 1 बाई कस हाइपरबोलिक एक्स स्क्वायर बाई के त साइन हाइपरबोलिक एक्स बाई कस हाइपरबोलिक एक्स। र मैले के गरेँ, एउटा कस यहाँबाट काटिदिएँ भने बाँकी के भयो भन्दाखेरि यसलाई अब के लेख्न पायो त? सिम्प्लिफाइड कसरी गर्ने भनेर है एन्सर मिलाउनलाई साइन हाइपरबोलिक एक्स कस हाइपरबोलिक एक्स गर्न पाएको पाएन भन त? पाएछ। अब हेर मैले तल माथि 2 ले मल्टिप्लाई र डिभाइड गरिदिएँ। 2 ले मल्टिप्लाई डिभाइड गऱ्यो भन्दाखेरि यो 2 माथिको माथि भयो, अनि तलको पार्ट के भइदियो भन्दाखेरि 2 साइन हाइपरबोलिक एक्स कस हाइपरबोलिक एक्स भन्ने कति हुन्छ भर्खर पठाएको थिएँ मैले साइन हाइपरबोलिक 2x र फेरि साइनलाई मैले माथि पठाएँ भने के आइदियो त एन्सर 2 कसेक हाइपरबोलिक 2x। बुझ्नुभयो अब? बुझेँ सर। ल अर्को क्वेसन के छ भन्दाखेरि सेमै क्वेसन छ, लेख त बाबु। डिफ्रेन्सिएट आर्क कट हाइपरबोलिक कस एक्स विथ रिस्पेक्ट टु एक्स। यो आर्क भनेको थाहा छ कि छैन भन त? इन्भर्स सर हो। कसको इन्भर्स? कट हाइपरबोलिक हो। जुन अगाडि फङ्सन छ त्यसको, यसको जुन पछि आउँछ नि त्यसको के त इन्भर्स भने सिम्पली के भयो त? कट हाइपरबोलिक कस एक्स। सक्यो। यसको निकाल कति वाला डेरिभेटिभ। सिम्प्लिफाइड फर्म है, पुरै सकेसम्म सिम्प्लिफाइड फर्म गर्नु सकेसम्म।
सकेसम्म सिम्प्लिफाइड फर्ममा गर्नु सजिलो हुन्छ। यस्तो गाह्रो छैन, अलिकति दिमाग मात्र लगाउनु पर्यो त्यति हो। कति आयो एन्सर? सर cosec x आएको छ। ठिक छ, माइनस आउनु पर्यो। माइनस सिम्पल हो नि त, यहाँ माइनस आइदिन्छ नि त, कसको तिम्रो माइनस साइन एक्स आउँछ नि त, अनि माइनस त बाँकी नै हुन्छ। सर मैं त माइनस कमन लिएर चाहिँ काटिदिएको सर। माइनस कमन आयो? त्यो माइनस कमन गरिदिएर अनि मैले काटेको सर। एक ओके, माइनस माइनस यहाँबाट माइनस आयो, अनि माइनस गर्दाखेरि फेरि तिम्रो एन्सर मिल्यो त। 1 माइनस साइन स्क्वायर गर्दाखेरि मिलेन नि त, माइनस आउनै पर्यो एन्सर त, माइनसमै एन्सर आउँछ। ध्यान देऊ त अलिकति हेर है, जस्तो म एन्सर मात्र लेखिदिरहेको छु है। कसको डेरिभेटिभ भनेको माइनस के त बाबु साइन एक्स भयो, र कट हाइपरबोलिकको डेरिभेटिभ अहिले भर्खर भनेको थिएँ 1 बाई के त मैले के भनेको थिएँ 1 माइनस एक्स स्क्वायर युज गर्ने। अब 1 माइनस एक्स स्क्वायर भनेको त कस स्क्वायर एक्स भयो। अब यहाँबाट कति आयो भन्दाखेरि त माइनस साइन एक्स बाई, अनि 1 माइनस कस स्क्वायर एक्स भनेको कति भइदिन्छ त साइन स्क्वायर एक्स हुन्छ। एउटा साइन गयो भने बाँकी के भयो त माइनस 1 बाई साइन एक्स अर्थात् माइनस कसेक एक्स। बुझ्यो बुझेन? ए बुझेँ सर। स्योर? यस सर। ल ध्यान देऊ है, यो मैले यो युज नगर्नु है, कटमा पनि यही युज गर्ने। कट हाइपरबोलिक जुन इन्भर्स छ यसको लागि पनि 1 बाई 1 माइनस एक्स स्क्वायर नै युज गर्ने, सजिलो भइदिन्छ है। त्यो माइनस 1 बाई एक्स स्क्वायर माइनस 1 युज नगर्नु। इफ त्यो युज गर्यो भने एन्सर तिम्रो यही आउँछ है, माइनस कसेकै आउँछ। माइनसमा एक्स 1 बाई एक्स स्क्वायर माइनस 1 गरेको सर। होइन, अब यसरी तिमीले के गर्यो होला भन्दाखेरि माइनस 1 होइन, अनि यहाँ तिमीले उल्टो गरिदियो यहाँलाई है, ध्यान दिऊ। अनि कसेक स्क्वायर एक्स माइनस 1 गर्यो, अनि यसको भ्यालु कति हुन्छ? कसेक स्क्वायर एक्सको भ्यालु तिमीले थाहा छैन नि त फेरि, हुन्छ यसको केही भ्यालु? हुँदैन। हुँदैन, त्यही भएर है मिस्टेक भयो कि, त्यो हुँदैन। ल अर्को क्वेसनतर्फ जाऊँ, सजिलो क्वेसन छ, केही सर्टेन क्वेसनहरू म गराइदिन्छु मात्र, सजिलो सजिलो। त्यस पछाडि हामी एउटा क्वेसन छँदैछ, त्यो क्वेसन एकछिनमा भइहाल्छ होइन। अर्को क्वेसन तिमी एउटा सानो क्वेसन गर्दा बाबु, ई को पावर साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ मलाई भन। ई को पावर साइन हाइपरबोलिक एक्सको डेरिभेटिभ कति हुन्छ? ई को पावर साइन हाइपरबोलिक यसको सर पावर साइन हाइपरबोलिक cos hyperbolic x into e को पावर साइन e to the power sin hyperbolic x। ओके ओके, कति आयो बाबु एन्सर यसको? cos hyperbolic x into e to the power sin x। एकदम सही छ, बुझ्नलाई मात्र गराइरहेको छु। किन गराइरहेको छु एकछिनमा काम लाग्छ है, सबै क्वेसन जति पनि इलिमेन्ट क्वेसन गराइरहेको छु एकछिनमा सबैको काम लाग्छ। अर्को क्वेसन भनेको तिमी के गर भन्दाखेरि, ल यो अलिक छुट्टै क्वेसन छ। 2 tan हाइपरबोलिक इन्भर्स ब्र्याकेटमा tan x बाई 2। ल यसको एन्सर कति होला भनिदेऊ। x बाई यसको डेरिभेटिभ गर।
ल सँगसँगै यो क्वेसन पनि गरिहाल। तिम्रो डेरिभेटिभ अलमोस्ट सक्यो, एउटा क्वेसन मात्र बाँकी छ। अब अर्को भनेको यो गर, सजिलो क्वेसन गर। सर सेक एक्स आएको सर। कसको माथिको? हजुर माथिको 2 10 मसँग एन्सर छ, एन्सर हेर्नै पर्छ। ठिक छ, सेक एक्स। सेक एक्स ल ठिक छ। डेरिभेटिभ है, यहाँ म लेखिदिन्छु, फेरि पछि भन्छु यसको डेरिभेटिभ। यसको डेरिभेटिभ भन। कति इसको सर माइनस सेक हाइपरबोलिक इन्टु tan इन्भर्स एक्स इन्टु tan हाइपरबोलिक इन्टु tan इन्भर्स एक्स डिभाइडेड बाई 1 प्लस एक्स स्क्वायर। के सेक हाइपरबोलिक tan इन्भर्स एक्स अनि यसलाई कति आयो भन्दाखेरि बाबु tan हाइपरबोलिक tan इन्भर्स एक्स बाई कति त 1 प्लस एक्स स्क्वायर। 1 प्लस एक्स स्क्वायर। ठिक छ, दिस इज आवर के त रिक्वायर्ड एन्सर। सक्यो, यति डेरिभेटिभ बुझ्यो भने सक्यो। अब लास्टै क्वेसन छ, त्यो भनेको के छ भन्दाखेरि त फङ्सनको पावर फङ्सनको डेरिभेटिभ। ध्यान दियो है। लास्ट टपिक, डेरिभेटिभ अफ एफ अफ एक्स को पावर जी अफ एक्स टाइप फङ्सन। अब हेर, सबभन्दा पहिला कुरा बुझ्नुपर्नेको यसको कन्सेप्ट हो है। यसलाई घुस्ने काम नगर्नु, मेन भनेको कन्सेप्ट हो। हेर मैले के लेखेको छु भन्दाखेरि, हेर त राम्रोसँग ध्यान दिऊ त। फङ्सनको पावर फङ्सन भन्दाखेरि अहिलेको लागि सजिलोले फङ्सनको डिफिनेसन म भन्न गएँ नि, फङ्सनलाई कसरी चिन्ने भन्दाखेरि यो जुन पार्ट मैले लेखेको छु एफ एक्सको पावर जिएक्स भनेको, जस्तै साइन एक्सको पावर कस एक्स लेखेँ, यो पनि के भयो त फङ्सनको पावर फङ्सन भयो। के भयो त फङ्सनको पावर फङ्सन। त्यसै गरी अर्को भनेको एक्सको पावर एक्स लेखे भनेको फङ्सनको पावर फङ्सन भयो। त्यसै गरी अर्को भनेको साइन एक्सको पावर एक्स लेखे, यो पनि के भयो त फङ्सनको पावर फङ्सन भयो। अर्को भनेको जुनसुकै एक्सको पावर साइन एक्स, जुनसुकै भने सिम्पली हेर्दाखेरि एउटा सानो कुरा के सजिलोको लागि भन्छु, आइडिया दिनलाई मात्र। हेर त योमा पनि के छ त भन्दाखेरि एक्स छ र पावरमा पनि के छ भन्दाखेरि त एक्स छ, भनेको के भयो त फङ्सनको पावर फङ्सन भयो। क्वेसनलाई कसरी चिन्ने मेन कुरा त्यो हो कि क्वेसनलाई कसरी एब्जर्भ गर्ने भने यहाँ पनि एक्स छ माथि पनि एक्स छ भने यो फङ्सनको पावर फङ्सन भयो। ल तिमीलाई एउटा क्वेसन म गर्दै यहीबाट। ल मलाई भन त ए को पावर एक्स लेखे अथवा ई को पावर एक्स लेखे, यो चाहिँ फङ्सनको पावर फङ्सन छ कि छैन? त्यो छैन सर। के छ भन्दाखेरि छैन भन्यो, तर यो पनि के हो त फङ्सनको पावर फङ्सन नै हो। यो पनि के हो त एफ अफ एक्सको पावर जी अफ एक्स नै हो। अब मलाई भन त फङ्सन भनेको त कन्स्टेन्ट फङ्सन पनि त हुन्छ नि त, हुँदैन? भने यो ए भनेको कन्स्टेन्ट होइन भने यो पनि के हो त फङ्सनको पावर फङ्सन नै हुन्छ। यो पनि के हो त फङ्सनको पावर फङ्सन नै हुन्छ। तर यिनीहरूको भ्यालु हामीलाई अलरेडी थाहा छ। के छ भन्दाखेरि यिनीहरूको डेरिभेटिभ हामीलाई अलरेडी नै आउँछ, त्यही भएर यसलाई यो मेथडबाट चाहिँ बनाउनु कुनै जरुरी छँदै छैन। ठिक छ, तर यिनीहरूको साइनको पावर कस एक्स, एक्सको पावर एक्स, साइनको पावर एक्स, एक्सको पावर साइन एक्स, यिनीहरूको डेरिभेटिभ हामी डाइरेक्ट भन्न सक्दैनौँ अथवा कुनै फर्मुला पनि लगाउन सक्दैनौँ। अब यसको लागि के गर्ने भन्दाखेरि सबभन्दा पहिला के गरिन्छ भन्दाखेरि लग लिइन्छ। ठिक छ, दुवै साइडमा लग लिए पछाडि के गरिन्छ भन्दाखेरि त डेरिभेटिभ गरिन्छ। भने सिम्पली के भयो भन्दाखेरि यसको रुल्स हेर्दाखेरि हामीले के गर्न सक्यो, मानौ फर्स्टमा के गर्ने, लेट वाइ इक्वल टु, लजिक बुझ है, मेन भनेको कन्सेप्ट बुझ्यो भन्दाखेरि यो क्वेसन जुनसुकै आओस् केही मलाई मतलबै छैन।
एफ अफ एक्स छ, यसको पावर के छ भन्दाखेरि जी अफ एक्स छ भने यसलाई फर्स्ट मानिदिने। फर्स्ट अफ अल कुरा लेट गरेर फर्स्ट मानिदिएँ मैले। अब फर्स्ट मान्दाखेरि के गर्ने भन्दाखेरि सिम्पली टेकिङ, एउटा लाइन लेख्ने, टेकिङ लग अन बोथ साइड। लजिक बुझ है, राम्रोसँग ध्यान देऊ। टेकिङ लग अन बोथ साइड, बोथ साइड्स अफ के त भन्दाखेरि फर्स्ट वी गेट के पाउँछौँ भन्दाखेरि लग वाई इज इक्वल टु लग एफ अफ एक्स स्मल ठुलो के एफ अफ एक्स के त जिएक्स। त्यसै गरी यो पनि तपाईँले पढ्नुभयो होला है बाबु, तिमीले यो पढ्यो होला 100%। लग एम को पावर एन छ भने यो जुन टाउकोमा छ होइन, यसको टाउकोमा के गर्छ होइन, म यहाँ बस्दैन, म अगाडि आएर बस्छु, लगको पुरपट्टि हो, बुझ्नलाई यसरी भनिदिरहेको छु भने एन लग के भइदियो भन्दाखेरि एम भइदिन्छ भने यहाँबाट हाम्रो कन्डिसन के आयो भन्दाखेरि यो इक्वेसन के भइदियो, अब ध्यान दिनुभयो भने और लग वाई इज इक्वल टु जुन जिएक्स त्यो साइडमा आइदियो भने जी अफ एक्स डट के त भन्दाखेरि लग यो ब्रेकेटमै हाल्नु एफ अफ के त एक्स हुने भयो। अब राम्रोसँग हेर्नुभयो भने एकछिनको लागि यसलाई म सेकेन्ड मान्थेँ। एउटा यो मात्र सिक न, जुनसुकै क्वेसन तिमी सल्भ गर्न सक्छौ, यादै गर्नु पर्दैन, क्वेसन हेर्नै पर्दैन तिमीले। अब भने के लेख्छौ हामी, डिफ्रेन्सिएटिङ अन बोथ साइड, सेम ल्याङ्ग्वेज, बोथ साइड अफ, यो मैले जेनरलाइज गरिदिएँ सजिलोको लागि, विथ रिस्पेक्ट टु एक्स वी गेट के भइदियो भन्दाखेरि हामीले सिम्पली के पाउँछौँ भन्दाखेरि यहाँबाट हेर त, मैले यसलाई यो लजिक चाहिँ बुझ है, यहाँबाट म स्टेप अलिकति के लेख्न गइरहेको छु। मैले यहाँ डी लेखेँ अनि के गरेँ त लग वाई विथ रिस्पेक्ट टु के त बाबु एक्स लेखेँ। त्यसै गरी यो साइडमा मैले के गरेँ, डी लेखेँ, जी अफ एक्स गरेँ डट लग एफ अफ एक्स लेखेँ मैले, यसरी कम्प्लिट गरेँ विथ रिस्पेक्ट टु एक्स। अब राम्रोसँग हेर्नुभयो भने सबभन्दा पहिला कुरा बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि यहाँनिर वाई छ भने तल पनि के हुनु पर्यो त वाई नै हुनुपर्छ भने हामी के गर्छौँ त यहाँबाट चेन रुलको फर्मुला लगाइदिन्छौँ। लग वाई विथ रिस्पेक्ट टु के त वाई भयो अनि के त भन्दाखेरि डट डिवाई बाई डिएक्स। यो सेता आउँछ बुझ्न? बुझ्छ सर। ल त्यसबाट हेर त बाबु, यो तिम्रो के भयो, यो पार्ट मात्र है, जिएक्स भनेको तिम्रो यु भइदिन्छ। लजिक बुझ है, म क्वेसन गराइरहेको छैन, कन्सेप्ट दिइरहेको छु। यो तिम्रो यु भइदिन्छ अनि यो पार्ट के भइदिन्छ, होल पार्ट के भइदिन्छ भन्दाखेरि बाबु भी भइदिन्छ भने यहाँबाट हामीले फर्मुला लगाउँछौँ भने के आइदिन्छ त जी अफ एक्स डेरिभेटिभ अफ के त बाबु लग एफ अफ एक्स विथ रिस्पेक्ट टु एक्स भयो यहाँबाट यो फर्स्ट पार्टको लागि, प्लस के त भन्दाखेरि लग अफ एफ अफ एक्स जस्ताको त्यस्तै लेखिदिएँ मैले, यो प्लस के त डट के त भन्दाखेरि डेरिभेटिभ अफ जी अफ एक्स विथ रिस्पेक्ट टु के त एक्स। फेरि यहाँबाट हामी के चेन्ज गर्छौँ भन्दाखेरि लेख्दाखेरि जस्ट लजिक बुझ, एउटा यो सिकाइदिइरहेको छु, जुनसुकै क्वेसन गर्न मिल्छ। यसको डेरिभेटिभ 1/y आइदिन्छ, यो भनेको डिवाई बाई डिएक्स आइदियो, यहाँबाट जी अफ एक्स जस्ताको त्यस्तै। अब यहाँ पनि के हुन्छ त, यहाँ लग के छ त एफ अफ एक्स छ भने के आइदिन्छ भन्दाखेरि यहाँबाट फेरि चेन रुल लगाउनु पर्छ हामीलाई। चेन रुल लगाउनु भयो भने डेरिभेटिभ अफ के त भन्दाखेरि लग एफ अफ एक्स विथ रिस्पेक्ट टु के त भन्दाखेरि एफ अफ एक्स नै हुन्छ यहाँबाट डट डेरिभेटिभ अफ एफ अफ एक्स विथ रिस्पेक्ट टु एक्स प्लस यहाँबाट फेरि लग एफ अफ एक्स डट डेरिभेटिभ अफ के त जिएक्स। सक्यो। यतिसम्म हाम्रो के गर्नुपर्छ, सेम प्याटर्न नै गर्नुपर्छ। सेम भनेको यसमा चाहिँ कहिले पनि कन्फ्युज अब नहुनु, मैले सबै छुट्टा छुट्टी फङ्सन भन्थेँ। अनि यसरी गर्नुभयो भने लास्टमा के गर्नुपर्छ भन्दाखेरि डेरिभेटिभ गर्ने अनि यो वाईलाई के गर्ने उता पठाइदिने अनि हाम्रो एन्सर के आउँछ त डिवाई बाई डिएक्स इज इक्वल टु वाईको ठाउँमा जुन पहिलाको फङ्सन थियो वाई लेखेँ अनि ब्र्याकेटमा जे छ हामी क्यालकुलेट गर्छौँ त्यो हामी चाहिँ लेखिदिन्छौँ माथि जस्तै। सक्यो। दिस इज आवर के त भन्दाखेरि रिक्वायर्ड एन्सर। यो तिम्रो जेनरलाइज मैले गरिदिएँ है, ध्यान दियो। यो मैले क्वेसन यो इक्जाममा आउँदैन है, मैले जेनरलाइज गरिदिएँ भने सिम्पली बुझ्दाखेरि अब हामीले चाहिँ एफ अफ एक्सको ठाउँमा मैले एक्स राखिदिएँ र जीको ठाउँमा साइन एक्स हालिदिएँ भने सेम के गर्ने भन्दाखेरि सेम यही प्रोसेसबाट गर्ने, दिमागै लगाउनु पर्दैन। ल कहिलेकाहीँ तिमीहरू सबभन्दा बढी कन्फ्युजन के हुन्छ भन्दाखेरि एउटा क्वेसन आउँछ, ध्यान दियो। क्वेसन कस्तो हुन्छ भन्दाखेरि लग, ध्यान देऊ त, लग साइन एक्स को पावर
के त भन्दाखेरि ध्यान देऊ sin x को पावर के त भन्दाखेरि मानौ cos x छ। अब यसको गर्नु पर्यो भन्दाखेरि दुवै साइड मैले लग लिए हैन, यो चाहिँ क्वेशन मात्र बुझ है। मैले दुवै साइड y इज इक्वल टु मैले के गरिदिए त log sin x ठीक छ को पावर cos x। यसमा धेरै जसो मलाई हेर्छु भन्दाखेरि एकदम कन्फ्युजन हुन्छ है। log y भइदियो, यस साइड पनि मैले log लिए, log फेरि log sin x ठीक छ। सबभन्दा पहिला कुरा है sin x को पावर के त cos x छ। यस्तो छ भने फेरि के आइदिन्छ cos बाहिर आइदिन्छ भने के भयो त cos x डट log फेरि के त log sin x। राम्रोसँग हेर्नुभयो भने यो पार्ट f of x छ र यो पार्ट के छ भन्दाखेरि त g of x छ। यसमा कन्फ्युज हुनै भएन। सबभन्दा पहिला कुरा दिमाग यहाँ फेरि भन्छु दुईटा लग आयो, त्यसको के मतलब हामीलाई केही मतलबै छैन। सिम्पल यहाँ पनि के भयो त यो पार्ट g of x भयो अनि यो टोटल पार्ट के भयो त f of के त भन्दाखेरि यो पार्ट मात्र, यो पार्ट के भयो त f of x भयो। अर्थात् यो तिम्रो u, यो टोटल पार्ट के भयो त v भयो। कन्फ्युज हुने कुरै हैन। धेरै जसोले के गर्छ म भनिदिएको छु गल्ती कहाँ गर्छन्, यस्तो आयो भने log sin x लेखे हैन, अनि हेर त मैले ब्र्याकेट यहाँ गरिदिएको छु के त भन्दाखेरि माथि cos x। अब कति मिस्टेकले के गर्छन्, ओहो यहाँ त के छ भन्दाखेरि log m छ अनि m को पावर n छ। यसरी कसैलाई झुकिरा हुन्छ है, मिस्टेक गरिरा हुन्छ अनि त्यसलाई के लेखिदिन्छ भन्दाखेरि cos log sin x। यो होइन के, यो ब्र्याकेट हो। ब्र्याकेट भनेको यो जुन पावरमा लेखेको छु होलको पावर हो, त्यो त्यही ध्यान दिनु। त यो चाहिँ हुन सक्दैन, यो चाहिँ मिस्टेक। धेरै जसोलाई हेरिरहेको छु पढाउँदाखेरि एक्सपिरियन्स लिँदाखेरि सबैले म्याक्सिमम चाहिँ यो गल्ती गरेर हुन्छ नि यो क्वेसनमा लगवालामा कि होइन। कतिजनाले के गर्छन् भन्दाखेरि लगै चाहिँ बिर्सिहाल्छ है। यो लग जुन छ यो पार्ट यो लग भन्छ ए दुईटा लग हुँदैन एउटा लग मात्र हुन्छ भने यो लगै के गर्छ बिर्सिहाल्छ, लेख्दिनँ भन्छ कि एउटा लग मात्र हुन्छ। त्यो कुराले कति ध्यान दिनु, दुईटा लगले केही पनि फरक पर्दैन किनकि फङ्सनै फरक हो नि त, दुवै फङ्सन फरक छ। यति हो ल, आजलाई यति राखौँ। भोलि हामी अब सकियो च्याप्टर सक्यो।